दर्शकबिन, चन्द्रनिगापुरबाट आफ्नो श्रीमान अर्जुन मगर हराइसकेपछि पूजा मगर उहाँको श्रीमती यतिखेर पोखरासम्म आफ्नो श्रीमानलाई खोज्न भौतारिँदै यो ठाउँसम्म आइपुग्नु भएको छ। लगभग 2 वर्षको सानो एउटा बच्चा, उहाँ भन्नुहुन्छ सुत्ने बेला जतिखेर पनि बाबा खोज्छ, बाबा खोइ मम्मी, बाबा खोइ मम्मी भन्छ सानो बच्चाले। कमाउने मान्छे उनी थिए, उनी पनि हराए, कहाँ गए भन्ने कुरा पत्ता नभइसकेपछि यतिखेर सानो बच्चाको र यो बच्चाको आमा दुवैको बिचल्ली भएको छ। के भन्यो, के भन्यो बाबु? बेसरी गाह्रो छ हो। को हो नि यो? को हो यो चिन्छेऊ? चिन्छेऊ? के हो बाबुको नाम? अनुज। अनुज उहाँकै बाबा हराउनु भएको? के बाबु दिनी बेसी बिमार हुन्छ कि जुन दिन यसको बुवा जानु भयो नि त्यहाँदेखिको धेरै बिमारी भएको भइरहेको छ। को हो तपाईँको नाम? के हो? पूजा। पूजा कहाँबाट आउनु भएको? चपुरबाट। चन्द्रनिगापुरबाट। अनि यो बाबुले सानो, यो बाबु हजुरको बाबु हो? हजुर, मेरो बाबु हो। कति वर्ष भयो बाबु? 2 वर्ष पुग्न लाग्यो अब। बाबुले हातमा लिइरहेको छन् 2 फोटो। कसको फोटो? यसको बाबाको। बाबाको फोटो। के भएको, के भएको थियो घटनाहरू तपाईँले सर र भनिदिनुहोस् त, के भयो तपाईँलाई? यस्तो भएको के सर, म गएका थिएँ माइत, माइत मेरो साह्रै बुवा बिमारी भएर माइत गएका थिएँ म। हजुर। मेरो बुवालाई बिमार भयो भने उसको बुवाले के भन्नुभयो भने, उसको बुवाले त के भन्नुभयो भने, तिमी माइत जाऊ बुवा बिमार हुनुहुन्छ, माइत जाऊ बुवा बिमार हुनुहुन्छ भन्नुभयो। अनि ठिकै छ, ठिकै छ, म माइत आन्छु भनेको दिन म माइत गएको। ऊ म गएको 2 दिनमा उसको बाबा हिँड्नुभएछ। कहाँ हिँड्नुभएको? खोइ त्यस्तो बारेमा मलाई केही थाहा छैन, कहाँ हिँड्नुभएको, किन हिँड्नुभएको केही थाहै छैन, के कारण हिँड्नुभएको, यत्रो बालाका नानी छोडेर हिँड्नुभएको थियो सर, आज यत्रो दिन भइसक्यो केही पनि थाहै छैन किन हिँड्नुभएको। मास्क खोल्नु त तपाईँले, हुन त यो कोरोनाको टाइम छ। अब बाबु उहाँ नै हो? हजुर, उहाँ नै हो। यति सानो रहेछ बाबु, तपाईँहरू बिचमा त्यस्तो झगडा केही हुन्थ्यो? सर त्यस्तो त हुने थिएन है, अनि अरू बुढाबुढीको डिसिजन त परिरहेको छ पर्न त है, तर बुढाबुढीको अरू कुरामा झगडा त हुँदैन त, धेरै माया गर्ने, छोरालाई पनि धेरै माया गर्ने, तर किन हिँड्नुभएको त्यसको बारे मलाई केही थाहा, घरतिर पनि सबैतिर फोन गरेँ, कहाँ जानुभयो, आउनुभएको छ कि छैन यहाँनिर भन्दा पनि फोन गरेँ, दिदीहरूले पनि यहाँ भाइ छैन भन्नुभयो, घरतिर पनि फोन गर्दाखेरि यहाँ आएकै छैन भन्नुभयो, अनि म त अनि ल दिदी म आउँछु म त भनेर अनि म यहाँ पोखरासम्म आइसकेको। तपाईँ चन्द्रनिगापुरबाट पोखरा आइपुग्नु भएको छ? हजुर। श्रीमानलाई खोज्नका लागि आइपुग्नु भयो? हजुर। यहाँ आफन्त हुनुहुन्थ्यो? हजुर, मेरो दिदी बिनाज हुनुहुन्छ यहाँनिर। यहाँ हुनुहुन्छ? हजुर। त्यही भएर तपाईँ यहाँसम्म आइपुग्नु भएको हो? हजुर। कहिलेदेखि हराउनु भएको उहाँ चाहिँ? चैत 2 गते हिँड्नुभएको अरे घरबाट। चैत 2 गते हिँड्नुभएको? रक्सी खानुभएको अरे हल्का, रक्स खाएको बेलामा अनि हिँड्नु भएछ, घरमा लुगा सुगा केही छैन सर, सबैले हिँड्नुभएको छ। ए आफ्नो लगाउने कपडाहरू लिएर हिँड्नु भएको छ? हजुर, लुगाहरू केही छ, सिरिप लुगा छ भनेको नानीको र मेरो मात्र लुगा छ, उसको लुगाहरू चप्पल सप्पल केही छैन, सबै लिएर हिँड्नुभएको, कहाँ हिँड्नुभएको अहिलेसम्म केही थाहै छैन, त्यही भएर म हजुरहरू बाटोमा आएको। यत्रो दिन भइसक्यो केही फोन सुन, केही फोनै लाग्दैन, फोन गर्दा पनि उपलब्ध हुन सक्दैन भन्छ, फोन गर्दा पनि उपलब्ध हुन सक्दैन भन्छ भन्छ, अनि म गर्नु के सर, दिन रात नानीले बाबा बाबा भन्छ, बाबा बाबा भन्छ, दिनै पछि बिमारी भएको भइगर्छ, दिनै पछि बिमार हुन्छ, अनि म गर्नु के नि, के नि, अहिले दिदी भिनाजु छ नि त, दिदी भिनाजुले अहिले नानी बिमार भयो भने पनि दबाई गरिदिनुहुन्छ, अहिले दिदी भिनाजु पनि नभइदिएको भए म मेरो हालत कस्तो हुन्छ सर, घरमा पनि कोही हुनुहुन्न, मेरो माइतमा सिटी बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ मात्र, त्यति हुनुहुन्छ, घरमा पनि कोही छैन, माइतमा जाम भने पनि के गरिजानु सर, मान्छेले कुरा काट्छन् फलानाको छोरीलाई यस्तो भएछ उस्तो भएछ भन्छन्, अनि के गरी माइत जानु,
त्यही भएर दिदीले मलाई यति बोलाउनु भयो यति आइछ भन्नुभयो अनि त्यही भएर म यहाँसम्म आइसकेँ। कहिले आउनुभएको तपाईँ यता चाहिँ? म चैत 15 गते आएको होला, होलीभन्दा अलिकति अगाडि आएको। श्रीमान हराइसकेपछि यता आउनुभएको? हजुर हजुर। उहाँ रक्सी बेसरी खानुहुन्थ्यो? अँ रक्सी जारेर बेसरी खानुहुन्थ्यो। अनि रक्सी अनि मेरो म त रुम भाडामा बस्थेँ चन्दनिकापुरमा, चन्दनिकापुरमा कोठाहरामा बस्छ राखेको मलाई उसले, अनि म बस्थेँ अनि म माइत उसले के भन् त्यतिखेर अगाडि मेरो त मनले माइतै नजा भनेको त, म माइत जाँदिनँ, हाम्रो त बुढाबुढीको के सल्लाह थियो भने यो बैशाखमा बुढाबुढीसँगै गाउँ जाने र नागरिकता नानी दिनदिनै नानी पढाउने बेला हुन्छ, दिनदिनै नानी पढाउने बेला हुन्छ, बुढाबुढीसँगै गाउँ गएर नागरिकता बनाउनुपर्छ, नानीको जन्मवार्ता बनाइदिनुपर्छ भनेर राम्ररी नै सल्लाह गरेको थियो मसँग। मैले भने अहिले गाउँ गएर पनि के गर्नु, बरु बुवालाई बुवालाई 3-4 हजार पैसा हालिदिउँ अलिअलि उपचार गर्नुहुन्छ भनेको मैले। उसले के भन्नुभयो भने तिमीले त्यसरी भन्छौ नि, तिमीले त्यसरी भनेर के अहिले भोलि गएर बुवाले मलाई भन्नुहुन्छ ज्वाइँमा यस्तो बिमारी हुँदा पनि तपाईँले छोरी एकचोटि पठाउनु भएन होइन भन्नुहुन्छ बुवाले मलाई, लास्टमा मै नराम्रो हुन्छु तिमी माइत जानैपर्छ भन्नुभयो म उसले। ठिकै छ अब आफ्नो बुढाले भनेपछि त विश्वास त हुन्छ नि, ठिकै छ मलाई के त यसरी एक्काइस जानुहुन्छ भने मलाई केही थाहा छैन सर। अनि त्यस्तोहरू भयो अनि म माइत गएपछि अनि अब 2 गते हिँड्नुभएछ, म 4 गते मङ्गलबार आउनु खोजेको, मेरो मम्मीले मङ्गलबार हिँड्नु न घरबाट नजा भन्नुभयो। अनि अनि ठिकै छ म बुधबार जान्छु भने बुधबार दिएँ सर, त्यतिखेर मसँग पैसा भने 1 रुपियाँ थिएन, सिधै 500 रुपियाँ पैसा थियो, 500 रुपियाँ पैसा लिएर म माइत आएँ, घर आएँ, चप्पुर आउँदाखेरि ऊ त एउटा दिदी बस्नुहुन्थ्यो कि हाम्रो रुमको यतापट्टि दिदी बस्नुहुन्थ्यो, ऊ दिदी दिदीलाई खो मेरो रुमको चाबी दिदीलाई छोडेर जानुभएछ, ल मेरो बुढी आउँदैछ यो चाबी उसलाई दिनु भनेर जानुभएछ, उहाँसम्म जानुभएछ। अनि म कोठाबाट मेरो बुढा आउँछ होला कामबाट थाकेर आउँछ होला भनेर म कोठामा बस्दा बस्दा गरेँ, आएन बुढा आएन। अनि ढोकामा ताला खोल्दाखेरि त थिएन ऊ। अनि मैले उसलाई सोधेँ मेरो बुढा कहाँ जानुभयो भन्दाखेरि मेरो बुढा जाने उसलाई भनेको थियो अरे म ससुराली जान्छु भनेर गएको थियो अरे, दाईहरू दाई म बस्ने मेरो दाईहरू दाईहरूको होटेल थियो, मेरो जेठा दाईको होटेल थियो, म बस्ने दाईहरूको घर जान 50 रुपियाँ भाडा लिन्थ्यो, उस त्यहीँ पुगेँ म जम्मा थियो मसँग 2-3 थियो पैसा थियो, 2-3 छ पैसा हुँदाखेरि म दाईकोमै पुगेँ, दाईकोमा पुगेपछि दाईहरूकोमा कोही रहेन छैन, मैले दाईलाई एक्कासी भने दाई ज्वाइँ आउनुभएको छ भने मैले दाईले भन्नुभयो के को ज्वाइँ आउने भएको छैन भन्नुभयो, अनि जानुभएछ कहाँनिर भने अनि एक्लै छ, त्यतिखेर 8 बजे राति थियो, नानी बोक्दै रुँदै म रुँदै गएपछि अनि रुँदै म गएपछि उसले अनि घर आएपछि मेरो आमा दिदीलाई पनि मैले फोन गरेँ, दिदी भाइ कहाँ जानुभयो यत्रो दिन भइसक्यो, तपाईँहरूलाई त दिदी भाइको त के सल्लाह होला नि, ल भागे पनि उस दिदी भाइको त एक दिन एउटा त एउटा कुरा भएको होला नि, भाइ कहाँ जानुभयो भन्नु भन्नु, मैले दिदीलाई पनि कराएँ, मलाई केही थाहा छैन पूजा, मलाई केही थाहा छैन भाइ कहाँ हिँडेको किन हिँडेको केही थाहै छैन भन्नुभयो। अनि ठिकै छ त्यसो भए त्यसो भए दिदी भाइ कहाँ हिँड्नुभएको तपाईँलाई थाहै छैन भने ठिकै छ, मेरो दाई पनि बोल्नुभयो दिदीसँग, दिदी मेरो बहिनीको अवस्था यस्तो भइसक्यो, तपाईँको भाइले बिपत्तै पारेर हिँड्नुभयो, ल भाइ ठिकै छ, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, काठमाडौँ त कुन ठाउँमा बस्नुहुन्छ, तपाईँको एड्रेस भन्नु न त भन्दाखेरि दिदीले तँ पनि भन्नुभएन, म आउँछु भनेर पनि होला तँ पनि भन्नुभएन, तँ भन्नु भएपछि अब दाईहरूले भन्नुभयो बहिनी त एक्लै छ, यस बालाको बच्चा छ ज्वाइँले यस्तो गरेर हिँड्नुभयो त अब गर्छस् के भन्नुभयो। अनि ठिकै छ दाई अब म त मर्छु पनि होला, मेरो अब बाँच्ने को नि छ र मेरो भने मैले भनेपछि दाईले सम्झाउनु भयो, मलाई दाईले धेरै सम्झाउनु भयो, नानी हेर तेरो एउटा बालाको बच्चा छ, तेरो छोरा छ, त हार नखा, तैँले त्यस्तो गर्नु हुँदैन, भोलि के गर्छस् त, बरु माइतै गर बस भन्नुभयो दाई। अनि ठिकै छ दाईलाई मैले के भन्नु, दाई म माइत त मरि गए जाँदिनँ, कि म दिदी बिना जिउ पोखरामा हुनुहुन्छ कि दिदी बिना छिकमा जान्छु, ज्वाइँलाई खोज्दै जान्छु भने सर मैले कति ठाउँमा खोजेँ उसलाई त भेटाउँदै मैले फेसबुकमा चाहिँ फोटो लाएँ, मेरो लोग्ने यस्तो यस्तो गर्नु हराएको छ, यत्रो बालाको नानीलाई छोरेर हिँड्नुभएको छ भने मैले फेसबुकमा चाहिँ फोटो लाएँ, त्यो पनि केही भएन, त्यही भए म हजुरहरूसँग आइपुगेँ यहाँसम्म। कहाँ जानुभयो होला त? केही थाहा छैन सर, कहाँ हिँडेको के हिँडेको, यत्रो कमसेकम होइन मेरो माया नभए पनि यत्रो बालकको बच्चाको त माया हुन्छ नि, बच्चाको लागि भए पनि ल है म यस्तो ठाउँमा छु तिमी पिर नगर भनेर भन्नु पर्थ्यो नि, त्यो पनि छैन। कति वर्षको भयो बाबु? 2 वर्षको भयो सर, हजुर 2 वर्ष पुग्यो बाबु। तपाईँहरूको लभ म्यारिज? हजुर लभ म्यारिज, तर उसले मेरो बुवा मम्मीसँग मागेको पछि मागेर विवाह गर्नुभएको। छोरो त कस्तो राम्रो रहेछ, नमस्ते गर्दै भयो
यत्रो बसेर नि सर दिन रात बिमारी भक्को भइ गर्छ बाबा खोज्छ बाबा खोज्छ दिनै बेसी बिमार हुन्छ मेरो बाबा फेरि सानोदेखि नि बिमार हुन्छ के कतिखेर बाबालाई कतिखेर खोज्छन् त्यति रातभरि छटपटिन्छ बिमार हुन्छ कहाँ लाने के गर्नु आफूसँग एक सौको पैसा हुँदैन सर हेर्नु काम खोल्नु जाउँ भन्ने बालक बच्चा दिन्छन् कसैले काम दिँदैनन् अनि म गर्नु के यत्रो दिन भइसक्यो केही थाहै छैन हेर्न घरबाट यसरी हिँड्नु घर सल्लाह नगरिकन हिँड्नु अर्की लिएर गएको छ कि गएको छैन कि त्यसको बारे अब आफ्नो आँखाले देखेको छैन होइन सर केही थाहै छैन के त्यसको बारेबाट तपाईँलाई हेरिरहनु भएको छ कतैबाट तपाईँको श्रीमानलाई कसैले देख्नु भएको छ भने तपाईँको श्रीमानको नाम चाहिँ के हो अर्जुन मगर हो अर्जुन मगर हो हजुर अनि उहाँको यो यो फोटो चाहिँ उहाँको हो हजुर उहाँकै हो हजुर यो फोटो हजुर उहाँकै हो फोटो ए यो चाहिँ तपाईँहरू दुईजनाको हजुर यो बिहेको फोटो हो सर बिहेको फोटो हजुर कहिले गर्नुभएको बिहे चाहिँ हामीले यो माघ 5 गते बिहे गरेको थियौँ अहिले 3 वर्ष पुग्यो बिहे गरेको 3 वर्ष पुग्यो बाबुले राति सुत्ने बेला बाबा खोज्छ जहिले बाबा खोज्छ बिमारी छिनछिनमा बिमार हुन्छ अब काम गर्ने मान्छे यसरी हराएपछि सर हामी गर्नु के भनौँ न ल म त काम गर्थेँ ठिकै छ मेरो बच्चा हेर्ने मान्छे कोही छैन कि सर मान्दै मान्दैन जतिखेर पनि मान्दै मान्दैन जहिले तैँले बाबा भन्छ बिमारी भएको भइ गर्छ धन्य अहिले दिदी भिना छन् र अलिअलि उपचार गरिदिनुहुन्छ के सोध्नुहुन्छ बाबुले बाबा बाबा भनिरहँदाखेरि मनमा के आउँदो रहेछ मलाई त के लाग्छ भने सर अब यसले अब सानदेखि नि अब म भएन भने पनि दिन रात यो बाबासँग बस्ने हो नि त त्यही भएर हेर्न यत्रो दिन भइसक्यो कहाँ हिँडेको किन हिँडेको केही थाहै छैन कि सर यत्रो बच्चालाई छोडेर उसको के कारणले हिँड्ने थियो के त्यस्तो जरुरी त्यही भन्छु म त हेर्नु सर माया चाहिँ बेसरी गर्नुहुन्थ्यो हजुर म बेसरी माया गर्छु उसलाई है तर मलाई त मैले पनि गर्नुहुन्थ्यो नि हजुर धेरै माया गर्नुहुन्थ्यो अब अरूकै कुरा सुनेरै हिँडेको हो कि ऊ होइन अरूकै कुरा सुनेर हिँडेको हो कि आफ्नै मर्जीले हिँडेको हो कि अब मलाई त त्यसको बारेबारे केही दुःखमा पो पर्नु भएको छ कि होइन होइन सर दुःखमा परे पनि ल है म यस्तो आफ्नो मोबाइल नभए पनि अरू कसैको मोबाइल त होला नि होइन सर एकल आफ्नो बुढीलाई फोन गर्न सकिँदैन म यस्तो ठाउँमा छु तिमी चिन्ता नगर बाबुले के कस्तो छ त भनेर सोध्न सकिँदैन त्यो पनि छैन नि त सर केही थाहै छैन के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनु भएका दर्शकलाई तपाईँको श्रीमानलाई कतै देख्नुभयो भने कतै भेट्नुभयो भने के भन्नुहुन्छ म त के भन्छु भने है छिटोभन्दा छिटो भेटोस् किनकि उसको बच्चा धेरै बिमार हुन्छ कि सर धेरै बिमार हुन्छ छिटोभन्दा छिटो भेटोस् धेरै धेरै भन्दा पनि धेरै सेयर गरिदिनुहोस् भन्छु कि म त्यो उनीहरूलाई श्रीमानलाई भेटाउनका लागि हजुर